नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संसदको हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने, 20वटा विधेयक पेश गर्ने सरकारको तयारी, संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकारलाई बाध्य बनाउने व्यवस्था गरिँदै। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादीकी उर्मिला अर्याल निर्विरोध चयन, राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता। आर्थिक सूचकाङ्कहरू सुधारोन्मुख, रेमिटेन्स 24%ले बढ्यो, वर्षभरि नै ऋणात्मक रहेको सदानन्तर पुस मसान्तसम्म आइपुग्दा उकालो लाग्यो। टर्कीमा गएका 2 शक्तिशाली भूकम्पमा परि अहिलेसम्म 300 भन्दा बढी मानिसको मृत्यु, देशका मुख्य 10 सहरमा धेरै असर। र भारतका मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त, 2 वर्षको सम्झौता गरिएको क्यानको भनाई। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदीय दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। सोमबार बिहान प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा संसदीय दलका प्रमुख सचेतक र स्वतन्त्र सांसदहरूसँग संसदका गतिविधिहरूलाई चलायमान बनाउने विषयमा छलफल गरेका हुन्। उनले छलफलका क्रममा संसदमा कस्तो बिजनेस लैजाने र यो अधिवेशनमा कतिवटा विधेयकहरू संसदबाट पास गर्ने भन्ने बारेमा प्रमुख सचेतकहरूबाट सुझाव लिएका छन्। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले छलफलमा प्रधानमन्त्री प्रचण्डले संसदको बिजनेस कसरी अघि बढाउने र यो सत्रमा कस्ता विधेयकहरू लैजाने भन्ने बारेमा छलफल गरेको बताए। हिउँदे अधिवेशन अझै 1.5 महिनासम्म चल्ने र यो बीचमा करिब 20वटा विधेयक संसदबाट पास गर्ने प्रतिबद्धता प्रधानमन्त्री प्रचण्डले दिएको उनले जानकारी दिए। त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आजको प्रमुख सचेतकहरूसँगको बैठकमा प्रधानमन्त्रीले सदनलाई कसरी व्यवस्थित गर्ने, यसका साथै विधेयकहरूलाई कसरी जनमुखी बनाउने, जनताका आवश्यकतासँग कसरी जोड्ने, सुशासन कसरी कायम गर्ने, शान्ति प्रक्रियाका बाँकी कामलाई कसरी अघि बढाउने लगायतका अत्यावश्यक विधेयकलाई कसरी अगाडि बढाउने भन्ने बारेमा छलफल गरेको बताए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संसद सुरु भए पनि संसदले गर्ने कार्य सुखद नभएको भन्दै प्रधानमन्त्रीले बैठक बोलाएको बताए। उनले प्रधानमन्त्रीसँग दलका प्रमुख सचेतकहरूले संसदलाई कसरी सञ्चालन गर्ने भन्ने बारेमा छलफल गरेको बताए। संसद चले पनि संसदमा प्राविधिक कुराहरूमा नै अहिलेसम्म अड्किएकाले अबका दिनमा संसदलाई कस्तो बिजनेस दिने भन्ने बारेमा छलफल भएको परियारले बताए। नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रकाश ज्वालाले संसदले बिजनेस नपाएको र संसदमा विधेयकहरू अघि नबढिरहेको सन्दर्भमा प्रधानमन्त्रीले दलका प्रमुख सचेतकहरूसँग सुझाव लिएको बताए। प्रमुख सचेतक ज्वालाले अहिले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले काम गरिरहेको र संसदीय समितिहरू नबन्दा सरकारले संसदमा विधेयकहरू पेश गर्दा अप्ठ्यारो हुने कुराको बारेमा पनि छलफल भएको जानकारी दिए। संसदमा पेश गरिएका संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावलीमा व्यवस्था मिलाउन प्रतिनिधि सभाका सांसदहरू सहमत भएका छन्। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको बैठकमा बोल्दै नेकपा एमालेका उपाध्यक्ष एवं सांसद सुभाष नेमुवाङ, नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले संसदमा पेश गरिएको संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकार बाध्य हुने गरी नियमावलीमा व्यवस्था गर्न उपयुक्त हुने बताएका हुन्। पूर्व सभामुख समेत रहेका एमाले सांसद नेमुवाङले संकल्प प्रस्ताव संसदबाट पास गर्नुपर्ने कुरालाई पनि नियमावलीमा बाध्यकारी व्यवस्थाको रूपमा राख्नुपर्ने आवश्यकता उल्याए। आज 12 बजेसम्म उसको पार्लियामेन्ट चलिरहेछ, त्यसलाई बन्द गरी भोलिपल्ट अध्यादेश ल्याउने होइन। अध्यादेश ल्याउनु पर्ने अवस्था थिएछ, कानुन बनाउने अवस्था थिएछ नि त। त्यसो भने उनले पार्लियामेन्ट 14 दिन लम्ब्याउनु पर्छ, पार्लियामेन्टमा ल्याउनु पर्छ कानुन। प्रश्न त त्यो हो। सबै चिज छ यहाँ, तर हामी के गर्छौँ त भन्दा सजिलो बनाउने बाटो खोज्छौँ। सजिलो बनाउने बाटो भनेको
हाउसलाई बन्द गरिदियो, हत्तपत्त अध्यादेश ल्यायो, अनि भोलि फेरि के हुन्छ भनेर अध्यादेश खारेज गर्यो। यो सबै त बाटो त्यही हो नि, तर संविधानले त त्यसो गर भनेको होइन। त्यसैले गर्ने बेलामा हामी गर्छौँ अनि संविधानमा त्रुटि देखाउँछौँ। यही स्थितिलाई देखाएर भारतमा पनि अम्बेडकरले एउटा प्रसङ्गमा जवाब दिएका छन्, गल्ती कमजोरी खराबी हामीमा छ, तर हामी संविधानको खोट देखाउँछौँ। नेपाली कांग्रेसका प्रमुख सचेतक लेखकले मन्त्रीले संसदमा संकल्प प्रस्ताव ल्याउने आवश्यक नरहेको धारणा राखे। उनले सरकारलाई निर्देशन दिने काम संसदको भएकाले सांसदहरूले मात्रै संकल्प प्रस्ताव संसदमा राख्नु उपयुक्त हुने तर्क गरे। संकल्प भनेको के हो भने सरकारलाई कुनै राय व्यक्त गर्ने, सिफारिस गर्ने, सरकारको कुनै कुरामा असन्तुष्टि व्यक्त गर्ने र यसलाई यसरी गर भनेर सरकारलाई निर्देशन दिने उद्देश्य हो संकल्पको। त्यसैले यो सबै कुरा पार्लियामेन्टले सरकारलाई गर भनेर भन्ने भए हुनाले सरकारले आफै संकल्प ल्याएर आएर पार्लियामेन्टबाट पास गरेर त्यसपछि गर्छु भन्ने कुराको त खासै अर्थ हुन्छ भन्ने लाग्छ। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले 2074 सालको प्रतिनिधि सभा बैठकमा पेश गरिएको एउटा संकल्प प्रस्तावको सूचना संघीय संसद सचिवालयमा 4 महिनासम्म अड्किएको स्मरण गराउँदै त्यसलाई पास गराउने र कार्यान्वयन हुने सुनिश्चितता नियमावलीमै व्यवस्था गर्नुपर्ने बताए। गत माघ 10 गते गठन गरिएको 21 सदस्यीय मस्यौदा समितिलाई 15 दिनभित्र मस्यौदा तयार पारी प्रतिनिधि सभा बैठकमा पेश गर्ने कार्यादेश दिइएको छ। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी उर्मिला अर्याल निर्विरोध चयन भएकी छन्। राष्ट्रिय सभा उपाध्यक्षका लागि अर्यालको एकल उम्मेदवारी परेपछि उनलाई निर्विरोध निर्वाचित गरिएको हो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले एकल उम्मेदवारी परेकाले अर्याल निर्विरोध निर्वाचित भएको सदनलाई जानकारी दिए। उनी सत्ता गठबन्धनबाट एकल उम्मेदवार बनेकी थिइन्। माननीय सदस्यहरू, सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्वाचित गरियोस् भनी एउटा मात्र प्रस्तावको सूचना प्राप्त भएकोले राष्ट्रिय सभा नियमावली 2075 को नियम 8 बमोजिम सभाका माननीय सदस्य उर्मिला अर्याललाई राष्ट्रिय सभाको उपाध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएको घोषणा गर्दछु। माननीय सदस्यहरू, राष्ट्रिय सभाको उपाध्यक्ष जस्तो गरिमामय पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा माननीय उर्मिला अर्याललाई मेरो व्यक्तिगत एवं राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। प्रतिनिधि सभाको सभामुख र उपसभामुखमा उम्मेदवारी दिएको नेपाली कांग्रेसले भने राष्ट्रिय सभा उपाध्यक्षका लागि उम्मेदवारी दिएको थिएन। अर्यालको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजु श्रेष्ठ रहेका थिए भने एमाले नेता देवेन्द्र दाहाल र स्वतन्त्र सांसद खिमलाल देवकोटा समर्थक थिए। राष्ट्रिय सभाकी नवनिर्वाचित उपाध्यक्ष अर्यालले राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने बताएकी छन्। उनले राष्ट्रिय सभाको भूमिकालाई प्रभावकारी बनाउनका लागि सहजीकरण गर्ने उल्लेख गरिन्। उपाध्यक्ष अर्यालले राष्ट्रिय सभामा महिला सांसदहरू बीचको सहकार्यलाई विकास गर्दै जाने पनि बताइन्। भूमिका भन्नाले अब राष्ट्रिय सभालाई कति प्रभावकारी बनाउने कुराहरूमा र हामी एउटा एजेन्डा त्यो नै भयो हैन, र त्यसमा चाहिँ प्रभावकारी नै छ पनि। सबै अनुभवी मान्यज्यूहरू हुनुहुन्छ, एउटा भोगाई एउटा अनुभव सबै बटुलिसकेकै जस्तो प्राय लाग्छ मलाई राष्ट्रिय सभामा, र त्यहाँबाट अलिक परिपक्व व्यवहार नै हुन्छ होला। तथापि त्यसमा अझ सहजीकरण, त्यसलाई अझै अब के चाहिँ गरिदिँदाखेरि अझ बढी प्रभावकारी गराउन सकिन्छ अन्य सुविधाहरूको सम्बन्धमा, र अलिकति भनौँ अब महिला मान्यज्यूहरूको पनि अझै उसमा चाहिँ अब एउटा सहकार्यहरूलाई कसरी विकास गरेर जाने, यो तमाम चिजहरूमा अलिकति सोच त छ। उपाध्यक्ष अर्यालले आफू जिम्मेवारीमा रहँदासम्म कुनै पार्टी विशेषको पक्षमा नलागी समान व्यवहार गर्ने प्रतिबद्धता जनाइन्। सौन्दर्य प्रतियोगिताको आडमा बलात्कार गरेको अभियोग लागेका मनोज पाण्डेलाई 7 वर्ष कैद सजाय तोकिएको छ। यसअघि पाण्डेलाई मानव बेचबिखन तथा ओसार पसारको कसुरमा दोषी ठहर गरिएको थियो भने सजाय निर्धारण हुन बाँकी थियो। सोमबार सजाय निर्धारण गर्दै 7 वर्ष कैद र पीडितलाई 75,000 क्षतिपूर्ति गराउने निर्णय गरेको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिए। पाण्डेलाई बाल यौन दुराचार र मानव बेचबिखनको कसुरमा दोषी ठहर गरिएको थियो। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासले पाण्डेलाई माथिका 2 अभियोगमा दोषी ठहर गरेको थियो। यसअघि जिल्लाले बाल यौन दुर्व्यवहारमा 6 महिना कैद र 50,000 जरिवाना तोकेको थियो। पाण्डेमाथि 8 वर्ष अघि एक सौन्दर्य प्रतियोगिताको आडमा बलात्कार गरेको आरोप पीडित युवतीले लगाएकी थिइन्। तत्कालीन समयमा उनी नाबालिग थिइन्। यसैबीच बाल यौन दुरुपयोगमा कैद जीवन बिताइरहेका कलाकार पल शाहलाई
15 दिनभित्र उपस्थित गराउन उच्च अदालत पोखराले आदेश दिएको छ। जिल्ला अदालत पूर्वी नवलपरासीले बाल यौन दुरुपयोगमा दोषी ठहर गरेपछि उक्त फैसला विरुद्ध शाह उच्च अदालत पोखरा पुगेका थिए। शाहको रिटको सुनवाई गर्दै सोमबार उच्च अदालत पोखराले शाह र पीडित भनिएकी बालिका दुवैलाई 15 दिनभित्र अदालत उपस्थित गराउन आदेश दिएको हो। न्यायाधीश डिल्लीराज आचार्य र ऋषिराज भण्डारीको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। बलात्कार मुद्दामा शाहलाई सफाई दिँदै पूर्वी नवलपरासी अदालतले बाल यौन दुरुपयोगमा भने दोषी ठहर गरेको थियो। उक्त मुद्दामा दोषी ठहर शाहलाई 2.5 वर्ष कैद र 10 लाख क्षतिपूर्ति बापत तिराउने फैसला गरेको थियो। उक्त फैसला विरुद्ध शाह उच्च अदालत पुगेका थिए। शाह विरुद्ध जिल्ला अदालत तनहुमा परेको बलात्कारको मुद्दामा भने उनले सफाई पाएका छन्। देशको आर्थिक अवस्था अन्यलग्रस्त भएको टिप्पणी भइरहेको बेला आर्थिक सूचकाङ्कहरू भने सुधार उन्मुख देखिएका छन्। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार रेमिटेन्स वृद्धि भएको छ भने विदेशी विनिमय सञ्चिति पनि बढेको छ। त्यस्तै शोधानान्तर स्थिति 23 महिना यताकै बलियो देखिएको छ। विदेशी मुद्राको सञ्चितिमा सुधार देखिएसँगै शोधानान्तर स्थिति पनि सकारात्मक बन्दै गएकाले अर्थतन्त्र सुधारको दिशा उन्मुख रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। रेमिटेन्स 24% बढेर 6 महिनामा 5 खर्ब 85 अर्ब भित्रिएको छ। त्यस्तै वर्षभरि नै ऋणात्मक रहेको शोधानान्तर पुस मसान्तसम्म आइपुग्दा करिब उकालो लागेको छ। राष्ट्र बैंकको सोमबारको तथ्याङ्क अनुसार शोधानान्तर बचत 97 खर्ब 10 करोड रुपियाँ छ। चालु खाता घाटा भने यथावत नै रहेको तथ्याङ्कमा उल्लेख छ। यसपटक 29 अर्ब 47 करोड रुपियाँ चालु खातामा घाटामा रहेको छ। पोहोर 353 अर्ब 16 करोड घाटामा थियो। पुस मसान्तमा शोधानान्तर स्थिति 97 अर्ब 10 करोड रुपियाँले बचतमा पुगेको छ। यसअघि 2077 फागुनमा शोधानान्तर स्थिति 97 अर्ब 36 करोड रुपियाँले बचतमा थियो। आयातमा भएको गिरावटले विदेशी मुद्रा बाहिरिने क्रम रोकिँदा शोधानान्तर स्थिति 23 महिना यताकै राम्रो अवस्थामा पुगेको हो। असोज यता शोधानान्तर स्थिति निरन्तर बचतमा जाँदै अर्थतन्त्र सुधारतिर लागेको छ। असोजमा शोधानान्तर स्थिति 12 अर्ब 42 करोड रुपियाँले बचतमा हुँदा कार्तिकमा बचत बढेर 20 अर्ब 3 करोड पुगेको थियो। रेमिटेन्स बढ्ने र आयात घट्ने क्रम निरन्तर बढ्दै गएपछि मङ्सिरमा शोधानान्तर स्थिति 45 अर्ब रुपियाँले बचतमा पुगेको थियो। पुसमा अहिलेसम्मकै धेरै 1 खर्ब 4 अर्ब रुपियाँ रेमिटेन्स आउनुका साथै आयात 20%ले घटेपछि शोधानान्तर स्थिति 97 अर्ब 9 करोड रुपियाँले बचतमा पुगेको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सोमबार बिहानै टर्कीमा 11 मिनटको अन्तरमा गएका 2 शक्तिशाली भूकम्पमा परि अहिलेसम्म 300 भन्दा बढी मानिसको मृत्यु भएको छ। टर्कीका गृहमन्त्री सुलेमान सोयलले भूकम्पको ठूलो असर देशका मुख्य 10 सहरमा बढी परेको बताएका छन्। कहमान, मारेस, हेटे, गाजिएन्टेप, आस्मानिया, आदियामाना, सन्लियोफार्प, मलेटिया, आदाना, दियारबाकियर र किलिस सहर सबैभन्दा बढी प्रभावित बनेका छन्। साथै सिरियामा पनि ठूलो क्षति भएको छ। टर्की र सिरियामा गरी अहिलेसम्म 300 भन्दा बढीको मृत्यु भएको गृहमन्त्री सुलेमानले बताएका छन्। मृतकको सङ्ख्या बढिरहेको उनको भनाइ छ। टर्की सरकारले आपतकाल घोषणा गरेको छ। मृतकमध्ये सिरियाका 237 जना रहेको सिरियाली स्वास्थ्य मन्त्रालयले जनाएको छ, जहाँ 600 भन्दा बढी घाइतेहरूको उद्धार गरिएको छ। यता टर्कीका भने अहिलेसम्ममा 76 जनाको शव निकालिएको र 440 भन्दा बढी घाइतेको उद्धार गरिएको छ। सिरियाको एलेप्पो, लटकेया, हामा र टार्टस सहरमा भूकम्पका कारण धेरै क्षति भएको छ। कयौं भौतिक संरचनाहरू ध्वस्त भएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। भारतका मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले सोमबार औपचारिक रूपमा उनलाई प्रशिक्षकमा नियुक्त गरेको हो। क्यानले उनीसँग 2 वर्षको सम्झौता गरेको छ। यसअघि उनी वेस्ट इन्डिजको राष्ट्रिय टिमको प्रशिक्षक समेत भइसकेका थिए। उनीसँग भारतीय क्रिकेट टिममा रहेर खेलेको अनुभव छ। In limited resources that we have over here, I can proudly say that all your players out here put in lot of effort. Number of hours which they put on the ground, the sweat which they put on the ground, it's time that they'll also get results for that. सन् 2017 को एसएससी अन्डर-19 एसिया कपमा नेपालले भारतलाई हराउँदा उनी नेपाली टिमको ब्याटिङ सल्लाहकार समेत थिए। नेपालले त्रिकोणात्मक सिरिज खेल्दैछ। स्कटल्यान्ड र नामिबियासँग हुने त्रिकोणात्मक सिरिजका लागि 20 खेलाडी अहिले बन्द प्रशिक्षणमा छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। संसदको हिउँदे अधिवेशन अझै 1.5 महिना चल्ने, 20वटा विधेयक पेश गर्ने सरकारको तयारी, संकल्प प्रस्ताव कार्यान्वयनका लागि सरकारलाई बाध्य बनाउने व्यवस्था गरिँदै। राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा माओवादीकी उर्मिला अर्याल निर्विरोध चयन, राष्ट्रिय सभालाई प्रभावकारी बनाउन भूमिका खेल्ने प्रतिबद्धता। आर्थिक सूचकाङ्कहरू सुधार उन्मुख, रेमिटेन्स 24% बढ्यो, वर्षभरि नै ऋणात्मक रहेको सदानन्तर पुस मसान्तसम्म आइपुग्दा उकालो लाग्यो। टर्कीमा गएका 2 शक्तिशाली भूकम्पमा परि अहिलेसम्म 300 भन्दा बढी मानिसको मृत्यु, देशका मुख्य 10 सहरमा धेरै असर। र भारतका मन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्त, 2 वर्षको सम्झौता गरिएको क्यानको भनाई। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।